OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि कि इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति सकी गनि मर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिएपछि त सकी गोनी सकिएपछि त सकी गोनी सकिएपछि त सकी गोनी सकिएपछि त सकी गोनी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देशमा मानिसहरूलाई आफ्नै देशभित्र घुम्ने बानीको विकास सँगसँगै आन्तरिक पर्यटनमा वृद्धि हुन थालेको छ। अझै कति बाँकी छ कि पुग्नलाई? अब त आइपुग्न लागिहाल्यो नि, त्यही पारी त हो नि। खाना बस्न त राम्रो व्यवस्था छ नि, भर्खरै खोलेको होमस्टे भनेका छन्, एकदम राम्रो होला नि। गैसीडिही काभ्रेका केही मानिसहरू मिलेर एउटा होम स्टे सञ्चालन गरेका छन्। यिनीहरूको बडो गजबको सिस्टम छ। हरेक दिन राष्ट्रिय गानबाट दिनको सुरुवात हुन्छ। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल यो होम स्टेमा सबैको आआफ्नै जिम्मेवारी छ। खुपीका बाले पाहुनालाई घरमा सुताउने जिम्मेवारी पाएका छन्। रक्षा र मुन्नीले पाहुनालाई स्वागत गर्ने जिम्मेवारी पाएका छन्। काकुले घरमा पाहुनालाई खाना खुवाउने जिम्मेवारी पाएका छन्। धतुरेले भाँडा माझ्ने जिम्मेवारी पाएका छन्। सबैको जिम्मेवारी बाँडफाँड भए पनि एउटा विषयमा चाहिँ अझै कुरा मिलेको छैन। भुटानको लामी डाँडामा हुँदाखेरि यस्तो भात पकाउने काम त मैले कति गरेँ गरेँ। पाहुनालाई आउने बित्तिकै जिब्रोमा झुन्निने खालको खाना खुवाउन सकियो भनेदेखि हाम्रो होमस्टे पनि चल्छ, नत्र यो कामै छैन। त्यही भएर यो होमस्टेमा खाना पकाएर खुवाउने कामको जिम्मेवारी चाहिँ मैले पाउनु पर्छ। ओ दादा, हो दादा, हेर्नुहोस् जनकपुरको तारे होटलमा हेड कुक भएर खाना पकाएको मान्छे हो म। स्वादको त चिन्तै नगर्नु, बेजोड स्वाद बनाउँछु म। बनाउँछस् तैँले मिठो,
पुरै खुर्सानी हालेर खाइ नसक्नु बनाउनलाई। काकु, यसको चर्पी अगाडितिर हेर्नु पर्छ, सबै धानको बोट मरेर के पनि बाँकी छैन, त्यति पिरो हाल्छ यसले। है चुप बुर्बक रे, आजकल मैले मिर्ची खान पनि छोडिसके, तरकारीमा हाल्न पनि छोडिसके। दुतहरू झगडा नगर ल, तिमीहरू दुईजनालाई मैले भान्सा विभागमा नियुक्त गरिदिए। धन्यवाद काकु। तर मिलेर काम गर्नु, रामभजनले खाना पकाउने काम गर्छ, तैँले धतुरेलाई भाँडा मान्न सघाउ। दिदी, एउटा कुरा भन्नुहोस् त, तपाईँ मसँग किन सधैँ नाराज हुनुहुन्छ? त जिग्रीसँग धेरै नहेडाइ भन्दैछु मैले। कस्तो कुरा गर्नुहुन्छ दिदी, माया प्रेम भएपछि सँगै हिँड्नु परेन मुन्नासँग? के भनिस् अरे? हजुरहरूलाई हाम्रो होमस्टेमा स्वागत छ। अरू केही नगरे पनि यो होमस्टेको नाम चाहिँ संसारमा फैलाउनै पर्छ। नमस्कार। नमस्ते। जयसिडी होमस्टेमा आइपुग्नु भएको छ। अब तपाईँहरूलाई गेटमा स्वागत कस्तो लाग्यो? राम्रै स्वागत त गरे होला नि, होइन? स्वागत त एकदमै पृथक लाग्यो। यो सुतेर स्वागत गर्ने चाहिँ पहिलोचोटि देखेँ मैले यहाँ। ए, के भन्नुहुन्छ तपाईँ? प्राइभेट गाडी नै हो हजुरहरू आउनु भएको। केमा हुन्छ नत्र? ओहो, तपाईँको निधारमा अहिलेको अहिले के भयो? यो चाहिँ मेरो एलर्जी छ के, एलर्जी। अब अलिकति छिटो दौड्यो कि यता फुलिहाल्छ भने, ड्युटी राम्रो गर्दैछन् कि छैनन् भनेर अलिकति छिटो दौडिया थिएँ, फुलिहालेछ, केही छैन। ए हजुर, मलाई त एकदम थकाइ लागेको छ, एकदम टायर्ड भएको छु, एकछिन रेस्ट गर्नु पर्यो। अब थकाइ लाग्यो भने ए पाडे, हजुर, म्याडमलाई उहाँ आराम गर्ने रुममा पुर्याएर आइज। जा म्याडमजी। अनि सुन्नु न, भोक पनि एकदम लागेको छ, खाना चाहिँ अलिक चाँडो भनिदिनुहोस् ल। अनि मासु चाहिँ लोकल कुखुराको पकाउनु लाउनु है। लोकल भाले भइहाल्छ नि, अब गाउँको होमस्टेमा पाइने भनेको सबै लोकल त हो नि। ए खुबिका भाउ, एकछिन एउटा सल्लाह गर्छ। ए खुपिका बाउ, पाहुनाले लोकल कुखुरा खाने भनेपछि कुखुरो किन्नलाई 2000 रुपियाँ लिए त? ए है, ए है, हन मसँग कहाँबाट हुन्छ 2000 रुपियाँ? के त भन्दाखेरि आखिरमा हो नि त, त आफैले हाले हुन्न। सामूहिक होमस्टे सञ्चालन गरेपछि चामल पनि मैले किन्ने, किचनमा भाँडाकुँडा पनि मैले नै किन्नुपर्ने, ओढ्ने ओछ्याउने लुगा पनि मैले नै किन्नुपर्ने, जाबो एउटा कुखुराको पैसाले भन्दाखेरि नल्याउने खुर्कले? हन पाहुना बसेपछि आफू बसेको पैसा त तिरिहाल्छन्, त्यही तिरेको पैसाबाट तैँले लिए हुन्न। कति साह्रो कराउँछ, 12-27 पुरा नगर्न पैसा निकाल। म सरकारबाट हुन्छ पैसा निकाल, हात चाहिँ नहाले, हात चाहिँ न। नानी, कस्तो लाग्यो त तिमीलाई होमस्टे? रमाइलो छ। ओहो, तपाईँको त अर्कोतिर पनि आएछ त, एलर्जी नै हो? एलर्जी नभएर के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब ठुलो स्वरले बोल्नै हुँदैन थियो, भित्र काम अराउने क्रममा ठुलो स्वरले बोल्यो, फुत्तै फुलिहाल्यो। यति राम्री मान्छेलाई त आफ्नै कटेजतिर लानुपर्छ, खुपीको भाउकोमा राखेर त भर छैन। के हो के हो नि? बुरु बाबा के पकल पकल दाढ़ी देखै में पतारु हो, देखै में पतारु। हेरा त त्यहाँ प्याज काटेको गठी यसरी घोप्टु पारेर पनि प्याज काट्छन् कै? मलाई त तँ डाम्नाकै कारणले गर्दाखेरि यो पुरै होमस्टे डुब्ला जस्तो लागिरहेछ। बुढबा चुप गर्नु, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्। सिकाउँछ सिकाउँछु त, मैले जाने छु सिकाउँछु। हेड सेफसित ठुल्ठुलो कुरो गर्छस् तँ, तँ डाम्नालाई केही थाहा छ पकाउने सम्बन्धी? ल भन्छ, प्याज पहिला हाल्ने कि मेथी पहिला पड्काउने? ए पागल दाढी, के तपाईँ आफ्नो भाँडा धुने काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्। भइहाल्छ नि। एई, के को झगडा गरिरहेको छौ तिमीहरू यहाँ? पाँडे हेड सेफलाई यसले हेपेर बोलो नि त काकु, या यसले मलाई हेप्ने? यसलाई त आज म हेर्नुहोस् हजुर, यो होमस्टेमा चाहिँ सबैभन्दा राम्रो सुत्ने व्यवस्था भएको घर चाहिँ मेरै मात्र। कतिमले घर बनाएको छु नि त, मेरो मेरैमा सुत्नु भएको छ होइन? ओहो, तपाईँ त दौडधुप गर्ने भन्दा पनि घर सुतिहाल्नुहोस्। यही हिसाबले तपाईँको एलर्जी बढ्दै जाने हो भने तपाईँको नाक चिन्न पनि गाह्रो हुने रहेछ। जानुहोस् आराम गरिहाल्नुहोस्। सकिगो नि, हेर त यी अल्छे काका यसरी दिउँसै सुतेपछि होमस्टे कसरी चलाउँछन्। म पनि मस्त सुत्दिने हो, मलाई मात्र के को टेन्सन। भोकले रिङटा चलिसक्यो, खाना पाकेन भने काकु। यो ज्यामा दुध कस्तो अन्तकाली रहेछ है, पाहुनालाई खाना दिनु काँचा काँचा आफैलाई भोक लागो भन्छ। ए हजुर बाबा, खाना तयार भयो, म्याडमलाई पनि फोन गरेर बोलाउनु पाए हुन्थ्यो हजुर। उनको मोबाइल त मैसँग छ, बरु कहाँ बसेकी छिन् कुन्नी, घर बोलाएर लिएर आउनु पर्ला। ए होइ, लु मेरैमा बस्नु भएको छ नि, के त भन्दाखेरि आखिरमा हो नि त, म बोलाएर ल्याइहाल्छु नि, हजुरलाई के गर्दो। म्याडमजीले खाना तयार भइसकेपछि मलाई उतै ल्याइदिनु है भनेर भन्नुभएको छ। राम भजन, एक ठाउँमा खाना राखिहाल्छ, म म्याडमजीलाई उही पुर्याउँछु। कहाँ हुन्छ त्यस्तो, सबैजना सँगै बसेर खानु परेन? बरु कहाँ बसेको छ भन्नुहोस्, म फकाएर लिएर आउँछु। जाउँ हिँड्नु। या हजुर, यही हुनुहुन्छ म्याडम। ओहो, यस्तो ठाउँमा पो हो सुत्ने ठाउँ, मलाई त राम्रो ठाउँ छ भनेर भनेको थियो त। यो पनि त राम्रै छ नि त, पुरै अर्ग्यानिक जस्ताले बनाएको कटेज हो, ऊ हेर्नु न, स्वागतम समेत लेखेको छ। जस्तो ठाउँमा सुते पनि मिठो निन्द्रा लागे त भयो नि त हजुर, होइन? पाहुना सुतेको ठाउँमा यो के हो तेरो, किन सुत्याए? काका सुत्या भन्ठानेर आएर सुतेको त काकी पो परिछिन्। यो सब के हो, यो कस्तो ठाउँमा ल्याउनु भएको तपाईँले? नसुत्ने ठाउँ कतिर छ,
न हामी जस्तो महिलालाई सुरक्षा छ। आइन्दादेखि यस्तो ठाउँमा कहिले नआउने। मलाई पनि राम्रो छ भनेर झुक्क्याएर पठाए, अब जिन्दगीमा यस्तो ठाउँमा त किन आउँथेन। वास्तवमा हजुर, तपाईँहरूलाई सुत्ने व्यवस्था अन्तै गरिएको थियो। म सानो तिनो लोभमा परेर उहाँलाई यहाँ सुत्न लिएर आएको मात्रै हो। प्लिज हाम्रो गाउँमा कहिल्यै पनि आउँदिन भनेर नभनिदिनु न है। ल ल हिँड, खाना खान जाऊ। उर्मिला त खाना खान पनि आएन नि त। फोन गरेको फोनै लागेन। उसलाई यो ठाउँ रमाइलो लाग्यो जस्तो छ, घुम्नमै व्यस्त छ। भन्दा पनि उहाँ पर राम्रो आउँछ नि साङ्लो बरु। चुप लाग आफै, यहाँ डिस्टर्ब गर्न आएछ त। मलाई यसो साइड सिन गराउँदै फोटो खिच्दिने कार्यक्रम छ क्या मेरो, त आफ्नो ड्युटीमा जा। हस् यता पनि टन्ने ठाउँहरू छ क्या। हेर यसलाई भाँडा मान्जेको कति राम्रो सुहाएको। जो हाम्रो होमस्टेले चाहिँ मान्छेलाई लेभल अनुसारकै काम चाहिँ लाएको है। राम्रोसँग मास्थ्या कालो रोला फेरि। धेरै ट्याउ ट्याउ नगर, कराइले खालास अहिले। पक्का अब दुनियाँले खाएको भाँडा माझ्न थालिस। लिसन है लिसन, ठुक्का अब दुनियाँले खाएको भाँडा माझ्न थालिस, आफ्नो इज्जत त ढ्वम्मै फालिस फालिस। यो पाँडे राजाको ब्याटल पार्टनर भनेर चिनिने मान्छेहरूको अगाडि मेरो प्रेस्टिज समेत दाउमा हालिस। बिचरा, तेरो जीवन शैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। तेरो जीवन शैली जस्तै गरिब सोच देखेर यो मन रुन्छ। जात पात र कामले होइन पाणे, मान्छे सानो ठुलो त उमेरले मात्रै हुन्छ। नापिस मलाई त, लिसन है लिसन, मलाई त शत्रु पनि हल्का स्तरीय नै चाहिन्छ। अबदेखि ब्याटल आफ्नो औकात मिल्नेसँग मात्रै गाइन्छ। तैँले रकेट नै चलाए नि तेरो अगाडि भाँडा मान्नु पर्दा यो मन डक्दैन। न एक सानो भनेर सियोले गर्ने काम तरबारले गर्न सक्दैन। आहा, मलाई त तपाईँ महान लाग्यो। यो उमेरमा पनि आफ्नै देशमा बसेर श्रम गरिरहनु भएको छ। काम भनेको सानो ठुलो कहिले हुँदैन, तपाईँबाट अरूले पनि सिक्नुपर्छ। ल तपाईँलाई मेरो तर्फबाट यो 1000 रुपियाँ टिप्स है, लिनुहोस्। ल यसरी नै राम्रोसित काम गर्दै जानुहोस् है। भाडा माझ्दा 1000 रुपियाँ टिप। यो जैसी दी होमस्टेमा कामको बाँडफाँड गरेकै मिल्या छैन यहाँ। यो जाबो सानो भाडा मान्ने काम त म आफै पनि त गरिहाल्थेँ नि। यदि यो जैसी दी होमस्टेमा काम बाँडफाँडको परिमार्जन भएन भनेदेखि आजै यो होमस्टेमा आगो लगाइन्छ यहाँ। ए च्वाचे, ए काकु, बाहिर निस्किए। ए हाम्रे, किन कराएको, के भयो? के भो कसो भो म के पनि जान्दिनँ काकु। मलाई तत्कालै यहाँ भाँडा मान्ने पदमा नियुक्ति गरिएन भनेदेखि नि म यो होमस्टेमा भाँड भैलो मचाइदिन्छु यहाँ। ल ल, अब तैँले भाँडा माझ्नलाई त्यस्तो रहरै गरिस् भने अहिलेदेखि तँ
यो भाडा मान्ने पदमा नियुक्त भइस्। काकु मेरो मनको कुरो बुझिदिनु भएकोमा धन्यवाद। ए जाम्नु मान्छे यहाँ नियुक्ति भइसक्यो, पद ओगटेर बस्छ यार। भाडा त अब म माझ्ने हुन्छ। अनि धातुरे जुन तैँले चाहिँ बेलुका यो होमस्टेका पाहुनाहरूलाई ढाकी नृत्य सहित मनोरञ्जन दिलाउनु, बुझिस्? ल आफ्नो आफ्नो काम गर्नु। म्याडम आउनुहुन्छ होला नि त्यो अब। येदुमसँगले अब यहाँ उपस्थित सबैलाई चाहिँ येदुमेको तर्फबाट सन्ध्याकालीन नमस्कार। नमस्कार। अब हाम्रो होमस्टेमा आउनुभएका अतिथि पाहुनाहरूलाई मनोरञ्जन दिनका लागि चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। र पहिलो प्रस्तुति स्वरूप चाहिँ अब आउँदै हुनुहुन्छ हाम्रा धतुरे बा एउटा सांस्कृतिक झाँकी नृत्य लिएर। आफू त्यहाँ भाँडा माझ्ने हो, शरम गर्ने हो, नाचगान राम रमाइलो गर्ने भनेको त काम नहुने आवाराहरूले मात्रै हो नि। ड्रेस लगाइसकिएन, आइहाल्नु न प्रस्तुति लिएर। तपाईँको नृत्य मलाई असाध्यै मन पर्यो। लिनुहोस् मेरो तर्फबाट यो 2000 रुपियाँ टिप्स। 2000? मलाई यो होमस्टेको काम बारभाडै चित्त बुझा छैन यहाँ। यो जाम्नुको भन्दा त म खटेला झाँकी नृत्य नाच्ने मान्छे हो नि त। उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि मैले झाँकी नाचेरै चार गाउँ हल्लाएको थिएँ। यदि मैले यहाँ झाँक्री नाच्न पाइनँ भनेदेखि मेरो पतिबाट पाहुनाहरूले देख्नै पाउनुहुन्न नि, होइन? अब राम्रो नाच्नुहुन्छ भने नाच्नु न त, हेरौँ हामी पनि तपाईँको झाँक्री नृत्य। यिनीहरू तयार हुन्जेली रक्षा र मुन्नीले एउटा नृत्य प्रस्तुत गर्नु पर्यो। ल पाहुनाहरूलाई मनोरञ्जन त दिनु पर्यो नि। मजाले नाच्छ है। हाई बेटी, अब उहाँहरूको नृत्य पनि सुतेरै गर्ने हो भने चाहिँ भयो, नहेरौँ। होइन होइन, बेजोडको नाच नाच्छन् यिनीहरूले। हेदुमे हजुर, बजाइदे। ए बजो बा बजो, रेडी छ। झन् राम्रो आउँछ, कस्तो राम्रो सिन छ क्या रातिको सिन। ओके म्याडमजी त टाउको दुःख भनेर सुत्न पो गए नि त। के गर्नु लानुभएको तपाईँले? यो अब मेरो झाँकी नृत्य हेर्ने मुख्य पाहुना नै त्यो घरमा नभएपछि मैले त्यहाँ प्रस्तुति देखाइन जरुरतै छानिन नि त।
त्यही भएर म चाहिँ यहीँ आएको। फेरि हाम्रो होमस्टे सञ्चालक समितिको के निर्णय भएको छ भनेदेखि नि पाहुनाहरू जहाँ सुत्छन् त्यही कोठा कोठामै गएर प्रस्तुति दिनुपर्छ है भन्ने निर्णय गरेका छन् के जामनाहरूले। मेरो प्रस्तुति सुरु गरौँ होला होइन। मलाई एकदम टाउको दुखेको छ। तपाईँको प्रस्तुति उतै गर्नु नि है, मलाई यहाँ देखाउनु पर्दैन। कठै बढी लै लै टाउको पो दुखेको झन् गजब भइहाल्यो नि। मलाई त झारफुक पनि गर्न आउँछ नि। यो झारफुक गर्ने त मेरो मुख्य पेसा नै हो नि त। यस्तो टाउको दुखाइ नि म त फुकेरै निको पारिदिन्छु नि त। आत्तिनु पर्दैन। हिनी मिनी हिनी मिनी गानु गोला छोला हानु साँच्चै निको हुन्छ त। के कुरो गरे होला, पाँच मिनटभित्र चट कानेरी हो दुख्या चाहिँ। टाउको दुख्यो भनेपछि सबै दुख्यो हो र यसलाई निको हुन्छ होला। सबै पो दुख्यो अरे मरि जान्छ अलि चल। हिनी मिनी हिनी मिनी गानु गोला छोला हानु के भइरहेछ। मेरो सांस्कृतिक झाँकी चाहिँ यही अन्त्य भएको घोषणा गर्छु है। म बसु है बसु। हे भगवान्, होइन कस्तो चाहिँ ठाउँमा आइएछ, भोलि बिहानै फर्किनु पर्ला जस्तो छ। त्यही त, तपाईँले खोजेको ठाउँ राम्रो होला भनेर आएको त यस्तो पो परेछ। अनि उर्मिला चाहिँ खै ल यो कुनीलाई ब्याकग्राउन्ड पारेपछि फोटो पाउँ खतरा आउँछ। यहाँनिर सेल्फी जारी नै छ। आँपे घरिघरि किन आउँछ सर? वाट, त्यहाँ जगल्टेको मात्रै हो रामी रामी सुन्दरी घुमाउने काम। हामी चाहिँ के हेरेर बस्ने? बट्ट जान्ने हुन्छ बाटोला राजी के अर्थ के गर्छ सर? ए यहाँ चाहिँ हाम्रा पाहुनाहरूलाई मनोरञ्जन दिनका लागि फाइटिङ डान्स देखाइरहेछौँ। नपत्ता हेर्नु न, पाहुना त्यहाँ फाइटिङ डान्स यहाँ, संस्कृतिभित्रै पर्छ हाम्रो यो। सांस्कृतिक फाइटिङ डान्स कन्टिन्यू गर्नु परेन कुरा। यो चाहिँ हाम्रो झट्टी डान्स भन्छ यसलाई। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो कि परेन? पर्नु चाहिँ यो पनि संस्कृतिभित्रै पर्छ हजुर। सकिगो नि। ल अब तपाईँहरूको विविध सांस्कृतिक कार्यक्रम पनि हेरिहाल्यौँ, खाना पनि खाइहाल्यौँ। अब गाउँमा कुनै हेर्न लायकको राम्रो ठाउँ छ भनेदेखि
देखाउनु होइन भने हामी चाहिँ भोलि बिहानै लाग्छौँ। त्यो भन्दा पनि तपाईँहरूलाई कस्तो खालको ठाउँहरू हेर्न मन छ त्यो भन्न पर्यो नि होइन? हामीलाई त हिमालमा सूर्योदय हेर्न मन छ। हिमालमा सूर्योदय हेर्ने ल ठिक छ। अब तपाईँहरूलाई त्यस्तै धोको भए हाम्रो गाउँमा युवाहरूको एउटा जत्था छ तिनीहरूले तपाईँलाई चाहिँ हिमालमा सूर्योदय देखाइदिन्छन्। भोलि बिहानै झिसमिसमै उठेर जानुपर्छ हिमालमा सूर्योदय। अझै कति टाढा छ यो हिमाल देख्ने ठाउँमा पुग्नु? अब आइहालौ के थकै लागेको हो भने यतै रेस्ट गरेर जाने हो त? नाइँ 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 फटाफट जाउँ सनराइज हेर्न भ्याउनु छ। खै त अनि सनराइज हुने बेला भएन र? टाइम हुँदैछ मिलाउँदै मेरो मतलब उदाउने बेला भयो के फोटो खिच्न चाहिँ रेडी भएर बस्नु है अब ठ्याक्कै उदाउँछु। सूर्य त हरायो त यहाँको मुख्य विशेषता भनेको चाहिँ सूर्य उदाउने हराउने हो के त्यही भएर अन्तभन्दा पनि पर्यटकको चाहिँ यहाँ घुइँचो लाग्छ मान्छेहरू अन्त जानै छोडे। ओ उदायो त म्याजिकै छ क्या यहाँ चाहिँ होइन के हो यो? यो चाहिँ हिउँ परेको दोजो तर तातो छ त हिउँ त चिसो हुनुपर्ने होइन र? यो चाहिँ यहाँको दोस्रो विशेषता संसारमा तातो हिउँ पर्ने ठाउँ भनेर चाहिँ हाम्रो ठाउँलाई चिनिन्छ। अन्त कहीँ पर्छ त तातो हिउँ म्याजिक चुप लाग्नु दाजु एकछिन यहाँ काम छ क्या तेह्र के को काम छैछ यहाँ होइन के हो यो चाहिँ फेरि? यो चाहिँ यहाँको अर्को विशेषता हिममानव फोटो फोटो यता फोटो फोटो हेर्नु न के भइरहेको छ? एकदमसँगले यहाँ एउटा सानो कार्यक्रम भइरहेको छ त्यही हो अरू के हुन्छ? तिमीहरू खुलको उता जा त के जोड्नु पर्यो? एकदमसँगले हाम्रो होमस्टेको साइड सिन चलिरहेको छ भर्ता नबोल फेरि छाती उडाइदिनु पर्ला। तैँले त मेरो छाती उडाउलास् तर त्योभन्दा अगाडि तेरो टाउको उडाइदिन्छु। आफ्नो काम भनेको सनराइज गर्ने हो सनराइज नसकुन्जेलसम्म ज्यान गयो हटिँदैन। तपाईँलाई त आज म लो लो हिमाल त हिँड्न थाल्यो त यो चाहिँ यहाँको चौथो विशेषता विश्वमा हिँड्ने हिमाल भनेर चाहिँ यो ठाउँ प्रख्यात छ के यो हिमाल चाहिँ हिँडेर कहिले धनगढी कहिले धनकुटा कहिले लुक्ला समेत पुगिरहेको हुन्छ। मलाई लाग्छ एकछिन पछि यो हिमाल चाहिँ कुद्न थाल्छ। तपाईँहरू जति भाग्यमानी टुरिस्ट त मलाई कोही पनि लाग्दैन। लो भाइ अब योभन्दा बढी विशेषता चाहिँ नहेरौँ भयो पुगो। अब पाहुनाहरूलाई हाम्रो होमस्टे कस्तो लाग्यो?
यहाँको बसाई सांस्कृतिक प्रस्तुतिहरू, खुवाई हिमाल हामीलाई एकदमै गजब लाग्यो। अब विशेषता नै धेरै भएको ठाउँ रहेछ। तर जानुभन्दा अगाडि हामी आफ्नो परिचय चाहिँ दिउँ है। म पर्यटन विकास बोर्डको अनुगमन समितिको अध्यक्ष। उहाँ मेडम चाहिँ सचिव र उहाँ चाहिँ सदस्य। अहिले नेपाल सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको हुँदा हामीले हाम्रोमा आउने पाहुनाहरूलाई कुन कुन ठाउँमा कस्तो कस्तो व्यवहार गर्दा रहेछन् भनेर अनुगमन गर्न आएको। तपाईँहरूले हामीलाई हरेक ठाउँमा कस्तो व्यवहार गर्नुभएको थियो भन्ने कुरा हामीले नोटिस गरिरहेका थियौँ। तपाईँले यहाँ आउने महिला पाहुनाहरूलाई सेल्फी खिच्ने बहानामा कस्तो नजरले हेर्नुहुन्छ भन्ने मैले नोट गरिरहेको थिएँ हिममानवजी। जबसम्म हामीले यहाँ घुम्न आउने पाहुनालाई इज्जत गर्न सक्दैनौँ तबसम्म नेपाल पर्यटन वर्ष सफल हुन सक्दैन। सबैभन्दा पहिले हामी नेपालीले आफूलाई सुधार्न सक्नुपर्छ। जीवन बाचुन चेलीलाई होनी, जीवन बाचुन चेलीलाई होनी, सकिए पछि त सक्ति गोनी, सकिए पछि त सक्ति गोनी, सकिए पछि त सक्ति गोनी, सकिए पछि त सक्ति गोनी।